नमस्कार। रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, थाहासंचार.com र थाहा संचार नेटवर्कका विभिन्न पार्टनर स्टेशन मार्फत हामीलाई सुनिरहनुभएका प्रिय श्रोताहरूलाई सुन्नेलाई सुनको मालाको नयाँ अङ्कमा हार्दिक स्वागत छ। कार्यक्रममा हामीले युग पाठकले लेख्नुभएको उपन्यास उर्गेनको घोडा सुनाइरहेका छौं। उर्गेनको घोडा माओवादी जनयुद्धलाई आधार बनाएर लेखिएका सीमित कृतिहरूमध्येको एक हो। यो उपन्यासले छापामार मेहेन्दोको कथा भन्छ। मेहेन्दोको कथा लाल पाइलो नामक पत्रिकामा छापिएको छ। उपन्यासको प्रस्तुति शैली कस्तो छ भने मेहेन्दोको कथा फरक फरक पात्रले फरक फरक समयमा पढिरहेका छन्। आजको अङ्कमा हामी द्वन्द्वका क्रममा देखिएका केही आन्तरिक समस्या सम्बन्धी प्रसङ्गहरू प्रस्तुत गर्दैछौं। सुन्नेलाई सुनको मालामा प्रस्तुत छ उपन्यास उर्गेनको घोडाको 12औं अङ्क। ल बिस्तारै बिस्तारै एक जना गरेर है साथीहरू, एक जना गरेर है साथीहरू। मेहेन्दोले साउतीको स्वरमा सबैलाई भन्दै हिँडी। अभियान टोलीको सुरक्षाको जिम्मेवारी उसैको थियो। उनीहरू राजमार्ग पार गर्न लागेका थिए। अभियानका सबै सदस्य भुइँमा लेप्सिएर नदी किनार पार गर्दै राजमार्गमा उक्लँदै थिए। औँसीको अन्धकार छानेका थिए उनीहरूले मूल सडक तर्नका निम्ति। सबैभन्दा खतरनाक नाका थियो। कुनै पनि बेला शाही सेनाको गाडी वा पैदल गस्तीको फेला पर्न सकिन्थ्यो। राजमार्गको पारिपट्टि खोज थियो र त्यो खोज हुँदै गोरेटो बाटो अलि पर्तिरबाट पुनः पहाडतिर उक्लिन्थ्यो। निहुरिएर एक गर्दै सबैजसो सदस्य सडक पार भए। कोही कोही त खोज हुँदै उकालो चढ्न पनि थालिसकेका थिए। वारीपट्टि मेहेन्दो र पल्लवी बाँकी भए। त्यही बेला शाही सेनाको हरियो गाडी आइपुग्यो। उनीहरूले डिलमा लेप्सिएर हेरे सबै गइसकेका थिए। कसैलाई पनि पछाडि फर्केर नहेर्न आदेश दिएकी थिए उसले। झोलामा कतिवटा ग्रेनेड छ? मेहेन्दोले सँगै भुइँमा पोजिसन लिएर सुतेकी पल्लवीलाई सोधी। आवश्यक परे भिड्नु पर्ने हुन्थ्यो। यस्तो बेला तर्क वितर्क हुनै सक्दैन। मसँग 10वटा छ दिदी, घरेलु एउटै होइन। मेहेन्दोको कानैमा सासले बोलेकी थिए पल्लवी। 10वटा भिड्न सकिन्छ? तिनीहरू त धेरै छन् नि फेरि। मेहेन्दोले पल्लवीको धारणा बुझ्न खोजी। पल्लवीले दायाँ हात मुट्ठी पारेर झट्कार्दै भने, सकिन्छ दिदी, 2-4वटालाई ढालेर उम्किन सकिन्छ। बरु तलतिर भाग्नुपर्छ, माथि ट्र्यापमा पर्न सकिन्छ। पल्लवी, ल त्यसो भए तयार भएर बस। तर प्रतिकार मात्रै नि फेरि। टोली नजिकै छ, साना साना कलाकार भाइ बहिनीहरू पनि छन्। फायर खुल्यो भने रहस्य पनि खुल्छ है। मेहेन्दोले कमान्डरको शैलीमा सम्झाई। तर त्यो हरियो गाडी बिस्तारै अगाडि बढ्यो। करिब 200 मिटर अगाडि गएपछि टक्क रोकियो। केही सैनिक गाडीबाट झरे। कमान्डरले आदेश दियो र उनीहरू लाइन मिलाएर गस्ती गर्दै अगाडि बढे। अनि बल्ल मेहेन्दो र पल्लवीले लामो सास फेरे। केही बेर प्रतीक्षा गरे अनि सुटुक्क न्युरिँदै राजमार्ग तरे। कुनै दुर्घटना हुन पाएन। खोज हुँदै उनीहरू फटाफट उकालो उक्लन थाले। यो हामी कुन ठाउँमा आइपुग्यो दिदी? टोलीका सदस्यहरू चौतारोमा उनीहरूलाई नै कुरेर बसिरहेका रहेछन्। एकजना कलिलो कलाकार भाइले मेहेन्दोलाई सोधे। मेहेन्दोले बन्दुक काँधमा भिरी र दाहिने हातले उसको कपाल सुमसुम्याउँदै भने, हामी दक्षिणतिर गइरहेछौँ भाइले। काभ्रे काट्यौँ, अब ललितपुर हुँदै मकवानपुर जान्छौँ। पुरै रिङ एरिया घुम्छ हाम्रो टोली। याम्बुलाई जनताको शक्तिले घेरा हाल्ने हो नि त हामीले, हो कि होइन? केटो उत्साहित भयो। गरीब दलित परिवारबाट आएको थियो। त्यसैले उत्पीडन र सामाजिक अपमानको पीडालाई बडो सुन्दर गीत बनाएर गाउँथ्यो। किबोर्डमा उसका औँला बडो तेज चल्थे। धेरै मान्छे छक्क पर्थे र भन्थे, यस्तो झुम्रे केटो पनि बडो तेज बजाउँदो रहेछ बाजा त। जंगलको बाटो हुँदै मध्यरातमा उनीहरू कुनै गाउँमा आइपुगे। खाना खाने मेसो मिलेको थिएन। चिउरा र दालमोट बुक्याएर सबै सन्तुष्ट भएका थिए। बाटोमा जरुवाको पानी उपलब्ध छँदै थियो। गाउँ बेसीमा थियो, तैबिसे खाना लाउन पुग्ने किसानको हेर्नसम्म हुने घर थिए। 45 जनाको टोली गाउँभरि छरिएर सुत्यो। मेहेन्दोले सेन्ट्रीहरू मिलाउनु पर्थ्यो। हरेक ग्रुपको नेतालाई कोड शब्दहरू बाँड्नु पर्थ्यो अनि सुरक्षाको सम्पूर्ण प्रबन्ध मिलाउनु पर्थ्यो। पल्लवी उसको साथैमा हुन्थे। सबै बन्दोबस्त मिलाएर उनीहरू ढिलो मात्र सुत्न पाउँथे। सबैरै निन्द्रा खुल्यो। आँगनमा भैँसी उभिएको थियो। उसको पुच्छर झिङ्गा तपाउन व्यस्त थियो। महिलो फरियामा बेरिएकी महिला भैँसीलाई कुँडो दिन लाग्दै थिइन्। टाटे टाटा भएको खैरो रङको दौरा सुरुवाल लगाएका किसान खक्का खुक्क गर्दै अग्लो सेतो बाल्टी लिएर भैँसी दुहन तयार भएका थिए। 2 औँलाको बीचमा फिल्टर नभएको देउराली चुरोट सल्किरहेको थियो। भैँसीको नजिकै किलोमा बाँधिएको पाडो उत्ताउलिएर उफ्रिरहेको थियो। भान्साबाट निस्केको धुवाँ आँगनसम्मै फैलिएको थियो। अनि
भैँसी दुन लाग्नुभयो बा? पल्लवीले सोधे। अब क्या नि नानी, काम नगरी खान पाइन्न। काम झुल्केदेखि नहोस्दा हुन्जेल उही खेतबारी वस्तु भाउ गाउँमा गरी खान गाह्रो छ नानी। किसानले धुवाँ उडाउँदै जवाफ फर्कायो। गाउँघरको जीवन निरस्त हुँदैन, अथवा उसले सहर र गाउँको तुलना गर्न पो सिकेको थियो कि मानव शहरको तुलनामा गाउँसँग यस्ता तत्त्वहरू थिए जसले गुनासोको निम्ति प्रशस्त मसला दिन्थे। किसानको कुरा सुनेर मेहेन्दो मुस्कुराएर हेर्दै थिए। पल्लवी केही निराश भएर चुप लागी। पहिलो प्रश्न नै बेमौकामा सोधेछु जस्तो महसुस भयो उसलाई। दोस्रो प्रश्न सोध्ने उत्साह नै रहेन। किसानले बिडीको ठुटो तुलसीको मठमा निभायो र बाल्टी लिएर भैँसीको थुनतिर लम्कियो। ऊ केही कुप्रेर हिँड्दो रहेछ। उसको देब्रे खुट्टाको चाल केही अनौठो देखिन्थ्यो। मेहेन्दोले गौर गरेर हेरी। मैलो कपडाको जुत्ता देब्रे खुट्टामा भद्दा देखिन्थ्यो। बच्चा रोएको आवाजले उनीहरूको ध्यान बिथोल्यो। पिँढीको अर्को कुनाबाट आएको रहेछ त्यो रोदनको संगीत। मेहेन्दोको हृदय भारी भयो। उसले आफ्नी छोरीलाई सम्झी, सिलिक्मोलाई सम्झी, हिउँ भरिएको आँगन सम्झी अनि छोरीका भकुल्ले आँखाहरूलाई सम्झी। किसान बुढाकी बुहारी होली एउटा सानो काठकी महिला धुवाँको बादलबाट निस्किएर आई र बच्चा सुताएको कोक्रो लिएर पुगी। छेउछेउमै रहेको दुईटा खामामा बाँधिएको थियो त्यो बोराले बनेको कोक्रो। उसले रोइरहेको बच्चालाई फुल्याउँदै कोक्रोबाट झिकी र छेउमै भुइँमा थ्याच्च बसेर छाती चुछाउन थाली। बच्चाको रुवाई साम्य भयो। फेरि एक तमासको गाउँघर अनुभूत गराउने आवाज गुन्जन थाल्यो। दूध खाँदा खाँदै हिक्का हिक्का गर्न लागेको थियो बच्चो। अब खै के भन्ने नानी, फलाम कारखानामा काम गर्ने 10 वर्ष भन्नुभयो त। बुढाले बाल्टीभरि फिँज सहितको दूध भरेर उठ्दै भने। अब ठिट्टै हुँदै उमेरमै गाउँ छोडेर इन्डिया गए। अब तपाईँको के भन्नुहुन्छ, मेसिनले देब्रे हुट्टो खाइदियो भन्नुभयो त। अनि त कारखानाले किन काममा राख्थ्यो, निकालिदियो। अब गाउँको दुःख लेखेर रहेछ नानी पुरपुरामा। अब फर्केर यहीँ आउनु पर्यो। दुःख जिलो गरेर छोरालाई अरब पठाएँ। 1 वर्षसम्म छोरै हरायो। 1 वर्षपछि तपाईँको चिठी आयो, छोरो आयो, कता छ के छ अझै थाहा छैन नानी। महिनौ मरुभूमिमा हिँड्नुपर्छ अरे। निदाएको बेला बालुवाले पुर्दियो भने लासको पनि पत्तो हुन्न भन्छ। अब आगि रहेछ त्यो पनि। बुहारी हो। बुढाले बच्चालाई छाती चुसाइरहेकी महिलालाई देखाए। ऊ वितृष्णापूर्वक मुख बिगारेर बच्चाको निधारको कपाल पन्छाउन थाली। मानव सारा दुःख तिनै रौँमा थेग्रिएका थिए र ऊ ती रौँ पन्छाएर दुःख पन्छाउने यत्न गर्दै थिए। मेहेन्दो र पल्लवी मुखामुख गरेर उभिरहे। कुनै प्रत्युत्तर उनीहरूसँग थिएन। पल्लवी मनमा बादल फैलाएर बुढालाई हेर्दै थिए। मेहेन्दोलाई भने छाती चस्केको अनुभव भयो। स्तनबाट स्वतः दूध बग्न थालेको चिसोपनले हृदय पनि भिजाउन थाल्यो। असन्तुष्टि आँखामा टाँगेर हिँड्ने एक किसानको आफ्नै कथा थियो। गाउँमा महाजन ठानिएको साउले गाउँ छोडेर हिँडेपछि सानो सानो रकम ब्याजमा लगाउने उही थियो। तर पछि ब्याजमा पैसा लगाउने कुरा असाध्यै डरलाग्दो हुन थाल्यो। मौसम बदलिए जस्तो बाली छान्न जान्नु पर्ने भयो। साहुको घरबाट तम्सो कागज पत्र झिकेर जलाइदिने क्रान्तिकारी अब छ्यासछ्यास्ती भएका थिए। त्यसपछि उसले ससानो पसल घरमै थाप्यो। बिस्कुट, चाउचाउ, चकलेट इत्यादि राखेर। क्रान्तिकारीसँग पैसा टन्नै हुन्थ्यो। उसको पसल तैबिसेक चलेको थियो। क्रान्तिकारीहरू गाउँ झर्दा ऊ पसलमा बसिरहन्थ्यो। खासमा पसल राख्ने उपाय एउटा क्रान्तिकारी ठिटोले नै सिकाइदिएको थियो। एक दिन त्यो ठिटो खुब थाकेर ओठमुख सुकाएर निराश हुँदै उसको घरमा छिरेको थियो। ए बुवा, ल त पानी खुवाउनुहोस्, म त मर्नै लाग्यो भने यतिर खाले। उसले आउन साथ भनेको थियो। बुढालाई क्रान्तिकारीहरू देख्न साथ रिस उठ्थ्यो। गाउँको परम्पराहरू सबै सखाप बनाइसकेका थिए। उसलाई धेरै सहयोग गर्ने साउलाई पनि गाउँबाट खेदेका थिए। अनि तिनी बेला बेलामा खानेकुरा माग्न आइपुग्थे। राति राति ढोका ढकढक्याएर बास पनि माग्थे। उसलाई लाग्थ्यो काम नपाएर व्यर्थै हिँडेका छन्। केटाकेटी छ्यासमेस छन्, के गर्दै हिँड्छन्। व्यर्थै पुलिस बोलाएर सोझा साझा हामी जस्तालाई शास्ति। हुँदाहुँदै आइते कामेको छोरो मलाई बुद्धि सिकाउन आउने भाउ गाँठे। भान्सामै पशुलाई जस्तो पो गर्छ त। पनि त्यो केटोको हालत देखेर उसलाई दया लाग्यो। उसले पानी खान दियो। पानी पिउन साथ ऊ भुक्लुक्क पिँढीमै ढाल्यो। कतै मर्ने त होइन, ऊ त्रासले पानी पानी भएको थियो। क्रान्तिकारीको के ठेगान, कतै मैले मारेको ठान्ने हुन् कि भनेर ऊ डरायो पनि। तर केटो मरेन। आत्तिएर बोलाइरहेको बुढालाई उसले अलिकति आँखा उघारेर म एकछिन यत्तिकै आराम गर्छु भन्यो। अब एउटा पसल राख्नु पर्यो बुवा। चाउचाउ बिस्कुट यस्तै यस्तै राखेर के
उठ्न साथ केटोले भन्यो, खाइ बाबु कसले किन्ने यस्तो ठाउँमा? उसले टाउको समात्दै सोधेको थियो। वास्तवमा उसको मनमा सधैँ उठ्ने अभावको आँधी त्यो क्रान्तिकारी केटोले चिने जस्तो लाग्यो। केटोले पैसाको बिटो देखाउँदै भन्यो, ल हेर्नुहोस् त कति पैसा छ मसँग, तर पैसा भएर के गर्नु भन्नुहोस् त। हिजो रातैभरि तपाईँको बाटो भुलेर जङ्गलमा बास बस्नु पर्यो, जरुवाको पानी समेत भेटिएन। हेर्नुहोस् बल्ल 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 एक ठाउँमा जरुवा भेटेर पानी पिएँ। भोकले छटपटिएर तपाईँको रातभरि सुत्नै सकिएन। पैसाले के गर्छ भन्नुहोस् त? पैसै छ पनि मैले बाटोतिर कतै दोकान सोकान भेट्या हो त के किनेर बोक्थेँ नि त, त्यसैले पसल खोल्नु पर्यो बा भनेर भनेको। केटो निकै उदास थियो। भुटेको मकै खुब स्वादले चपायो। दाँत दुख्दो रहेछ, बेला बेला गाला समातेर आँखा चिम्लिन्थ्यो। तैपनि भोक भन्दा भोजन मिठो भन्छ। त्यसपछि बुढाले बल्ल पसल राख्यो। क्रान्तिकारीहरू गाउँमा छैन्जेल त पसल चल्छ भन्नेमा ऊ निश्चिन्त थियो। घरकै भैँसीको दुध पनि तताएर बेच्ने अवसर त्यो पसलले दिलाइदिएको थियो। आज तल स्कुलमा कार्यक्रम राखेका छौँ बुवा, यसो समय मिलाएर झर्नु नि, पल्लवीले जाने बेलामा भनी। कार्यक्रम? यहाँ काम यस्तो लटा बजेर छ, कार्यक्रम हेरेर के हुन्छ? तिमीहरूलाई समेत खुवाउनु पर्छ मैले। सहिलो छ? बुढाले फन्केर जवाफ दिए। पल्लवी र महेन्दो चुपचाप हिँडे। कार्यक्रम अवधिभर दुवैको आँखामा तिनै बुढाको प्रतिबिम्ब नाचिरह्यो। नाचगान भए, अपेरा नाटक भए, भाषण भए, नयाँ संगठन निर्माण भएको घोषणा भए, छलफल र बैठकहरू भए। जनसेनाको स्थानीय कम्पनीसँग अन्तर्क्रिया थियो। मुख्यतः अभियान टोलीका नेता दिग्विजयले प्रशिक्षण गरे। महेन्दोले पनि आफ्नो कुरा राखी। तामाङ जनतासँग अलग छलफल थियो। महेन्दोले प्रमुख अतिथिको भाषण गरी। पर्सिपल्ट भुकभुके उज्यालैमा उनीहरू चुरे पहाडको गेग्रानी माटो टेक्न पुगे। सुक्खा खहरेहरू तराईका सर्प जत्तिकै जताततै सलबलाइरहे झैँ लाग्थ्यो। रातो रुखो माटो पनि थियो जताततै। गाउँमा कोदो, फापर र थोरै मकै मात्र उब्जन्थ्यो। 6 महिनाभन्दा बढी खान कसैलाई पुग्दैनथ्यो। माथि डाँडामा तामाङहरूको बसोबास थियो, तर झर्दै आउँदा केही दलित अनि तल बेसी जस्तो ठाउँमा दनुवार राईको बस्ती थियो। गाउँमा एउटा चर्च पनि रहेछ। खोलाकै किनारमा नीलो टिनले छाएको फराकिलो हल भएको टोलीलाई आराम गर्ने बन्दोबस्त त्यही मिलाइएको रहेछ। यस्तो अनकन्टा ठाउँमा पनि चर्च रहेछ है दिदी? पल्लवीलाई अनौठो लाग्यो। क्रिस्चियन धर्म र एनजिओ नपुगेको अनकन्टार गाउँ कुन होला नेपालमा? महेन्दोले भने। भित्रभित्र खोक्रो पारिसक्यो है दिदी देशलाई। के गर्छौ पल्लवी? गरिबी भने के थाहा छ? सबै थोक रोप्न सकिने मरिलो खेत। क्रान्ति रोपे पनि फल्छ, धर्म रोपे पनि फल्छ, जे रोपे पनि हुने रहेछ। महेन्दोले जीसस क्राइस्टको क्रसमा टाँगिएको मूर्ति हेर्दै भने। समर्थनमा मौन रही पल्लवी। महेन्दोको ध्यान मूर्तितर्फ गएको थियो। ऊ जुरुक्क उठेर मूर्ति भाइनेर गई। के देख्नुभयो दिदी? पल्लवीले सोधी। यो मूर्ति के मलाई चाहिँ यो सोनाम काकाले बनाएको मूर्ति जस्तो लाग्यो पल्लवी। सोनाम काकाले? तपाईँको गाउँ नजिकै आइपुग्यो हो दिदी हामी? मलाई त्यस्तै लाग्यो। भोलि पुगिन्छ होला पल्लवी। महेन्दो खुसी थिए। धेरै वर्षपछि आफ्नो गाउँ टेक्न पाउँदा अलग आनन्द हुँदो रहेछ सबैलाई। उसलाई पनि बालापनको चर्को याद आइरहेको थियो। हावा, माटो, पानी सबैतिर इचोङकै सुगन्ध महसुस भएको थियो उसलाई। चर्चको ठिक तलतिरपट्टि एउटा स्कुल देखिन्थ्यो। पूर्वपट्टि पहाडी रौनकसहित बगिरहेको खोला र खोलाको पारिपट्टि अग्लो न अग्लो डाँडो थियो। मेष चलाइएको घरको आँगन निकै ठुलो थियो। बरन्डामा काठको फल्याक छापिएको थियो र पूर्वपट्टिको खोला बाहेक तिनै दिशामा गरेर 9वटा घर थिए। घर सकेना साथ जंगल सुरु हुन्थ्यो र पश्चिमपट्टि जंगल उकालो चढ्दै अझै घना हुँदै जान्थ्यो। साँझ रोल कल स्कुलको चौरमै गर्न सहज भयो। रोल कलमा ब्रिफिङ गरिरहँदा मेन्दोका आँखा बारम्बार चौरको कुनातिर भएको मसिना केटाकेटीमा जान्थे। हृदयमा उम्लिएको तरल पदार्थलाई उसले थिचेर राख्नु पर्थ्यो, आफूलाई सम्हाल्नै पर्थ्यो, किनभने साँझको घामको टहकमा चम्किरहेको खोलामा उर्गेनको सेतो घोडा प्रकट भएको थियो र उसलाई यावेङ खोलाको मधुरो सम्झनाले मायावी असर गरिरहेको थियो। चर्चभित्रको माहौल स्कुलको जस्तो थियो। धेरैजसो कार्यकर्ता लेखपढमा लागेका थिए। बन्दुकहरू भित्तामा ठडाइएको थियो। सांस्कृतिक टोलीकी एउटा युवती हातमा गीतको बोल लेखिएको कापी समातेर सुरताल मिलाउने कोसिस गर्दै थिए। नजिकै जीसस क्राइस्ट क्रसमा टाँगिएर पुरानो सत्तालाई चुनौती दिइरहे जस्तो लाग्थे।
चर्च केही महिनादेखि सुनसान थियो। शनिबारको नियमित भजन पनि हुँदैन थियो, किनभने चर्चको पास्टर स्वयं क्रान्तिमा लागेर हिँडेको थियो। मेन्दो माओका संकलित रचना पढ्ने चेष्टा गर्दै थिए, यता पल्लवी डायरी लेख्न व्यस्त थिए। त्यही बेला हुर्रिएर आएका दिग्विजयले सबैलाई झस्काइदिए। मेन्दो, उनले औपचारिक ढंगले आत्तिएर भने, मेन्दो, उठ्नुहोस्, सेक्युरिटी होला, तुरुन्तै सेनाका साथीहरूले आर्क मिलाएर खटाइहाल्नुहोस्, तुरुन्तै फटाफट। मेन्दो जुरुक्क उठी, तर ऊ नराम्रोसँग अल्मली। उसले पल्लवीलाई उस्तै औपचारिक शैलीमा आदेश दिन थाली। पल्लवी, छिटो तुरुन्तै टिम जम्मा पार, स्कुलको चौरमा झट्टै। पल्लवी हुर्रिएर बाहिर निस्किए। चर्चभित्र रहेका छापामारहरू पनि स्कुलको चौरतिर दौडिए, हात हतियार सहित। के बताए? मेन्दोले सकेसम्म स्वाभाविक हुने कोसिस गरे। यो दोर्जे थिएन, पार्टीबाट विद्रोह गरेको घोषणा गर्यो। दिग्विजयले दिगदारीपूर्ण लामो सास तानेर भने, अब पार्टीका छापामार साथीहरू समेतलाई लिएर तामसालिङ सेना बनाएछ अरे। पार्टीका छापामार साथीहरू समेतलाई लिएर तामसालिङ सेना बनाएछ। मेन्दोको कानमा चट्याङ परे झैं भयो। उसलाई पत्याउन कठिन भइरहेको थियो। दोर्जेलाई कुन महत्वाकांक्षाले छोयो? पार्टीभित्रकै समस्याले उसलाई त्यस्तो गर्न बाध्य बनायो, वा सैद्धान्तिक विचलन, वा अरू केही? ब्रो, नाता वर्ष होइन मेन्दो उसँग? दिग्विजयले सोधे। हो दाइ। मेन्दोको अनुहारमा अझै अविश्वासको बादल मडारिरहेको थियो। दोर्जे सोनाम काकाको छोरो हो दाइ, मेरो दाइ नै हो। म भन्दा पनि पहिलेदेखि हिँड्नु भएको थियो। खै, यस्तो त गर्न नपर्ने दाइ। खै, मलाई विस्तृत कुरो थाहा भएन मेन्दो। इचोङमै विद्रोहको घोषणा गर्यो भन्नेसम्म खबर आएछ होइन। अब त्यहाँका स्थानीय साथीहरूलाई बोलाएको छु मैले, तर हामी त सुरक्षित हुनु परेको परेन। यो चाहिँ जातीय युगो बोला जस्तो बुझ्छु म। जातीय सेना पनि बनाएको छ भन्ने सुन्यो। सुरक्षा राम्रोसँग हेर्ने है मेन्दो। यति भनेर दिग्विजय बाहिर निस्किए। दिग्विजयकै ब्रिगेड अन्तर्गत सबैभन्दा बलियो कम्पनी यस क्षेत्रमा बनेको थियो। ब्रिगेड घोषणामा दोर्जे पनि गएका थिए फौजै लिएर। उनलाई छिट्टै घोषणा हुने अर्को ब्रिगेडको कमान्डर बनाउने भनिएको थियो। मेन्दोलाई कथा कथा तामसालिङ आदि भूमिको आकांक्षा नै खोटो त छैन भने झैं लाग्यो। उसले जनसेनाको फौजलाई नै तामसालिङ सेनाको रूपमा कल्पना गरेकी थिए। अन्ध जातिवादले गरिखाने वर्गको लडाईँ लड्न सक्दैन भन्ने उसले राम्रोसँग बुझेकी थिए। तर के भयो दोर्जेलाई? पद लोलुप पनि त होइन ऊ, अन्ध जातिवादी पनि त थिएन ऊ। मनमा नै आफैले जवाफ दिए मेन्दोले, नस्लवाद मेरो तामसालिङको अर्थ होइन। आजको दुनियाँ नस्लवाद कामै नलाग्ने दुनियाँ बनिसक्यो। हामी त अघि पो जानुपर्छ। पछि फर्कनको लागि त कुनै सिद्धान्त नै किन चाहियो? मेन्दोले स्कुलको चौरमा सुरक्षा सतर्कताको निम्ति निर्देशन दिए। त्यही बेला उर्गेनको सेतो घोडा विक्षिप्त भएको थियो। ऊ पुच्छरमा आगो लागेको बहर जस्तो आतंकित र आक्रोशित भएर दौडिरहेको थियो। लडेर र ठोकिएर उसको शरीरभरि चोट लागेको थियो। सेतो जिउमा रक्ताम्य टाटा देखिन्थे। घोडालाई सम्हाल्न नसकेर उर्गेन अजित थियो। लगाम छोडेको थिएन, तर उसको टाउको सेतो फेटा र कम्मरको पटुका हुस्केर खसिसकेको थियो। निधारमा त्रासदीका थोपा उम्रेका थिए। घोडा बहुलाए झैं दौडिरहेको थियो। उसको चितकारले सम्पूर्ण पहाड प्रतिध्वनित भइरहेको थियो। मेन्दो थ्याच्च भुइँमा बसी टाउको समातेर बढेको सास नियन्त्रण गर्ने प्रयत्नमा लागि। त्यही बेला पल्लवी उसलाई समाउन आइपुगी। उर्गेनको घोडा बौलायो बाबै, उर्गेनको घोडा बौलायो। सुस्तरी मेन्दोका ओठ चले। शुक्रबार साँझ झमक्क भएपछि उनीहरू इचोङ पुगे। विशेष सतर्कता अपनाउने सल्लाह भएको थियो, किनभने दोर्जेको तामसालिङ सेना यतै छ भन्ने खबर थियो। कतै दोर्जेले आक्रमण गरिदिने पो हो कि? उसको दिमागमा के भूत सवार भएको हो कसैलाई पत्तै थिएन। अब कम्पनी नै सखा भएन त? पल्लवीले चिन्ता जाहेर गरी। अभियान टोली कार्यक्रमको तयारीमा जुट्यो। इचोङको त्यही स्कुलमा गाउँलेहरू जम्मा हुन थालिसकेका थिए, जहाँ मेन्दोले पढेकी थिए। उसलाई भित्ताहरूले बोलाए झैं लाग्यो। शिक्षकहरूसँग भेटी उनीहरू बुढा भए झैं लाग्यो उसलाई। मेन्दोले आफ्नो परिचय दिएपछि मात्रै उनीहरूले चिने। कार्यक्रम हेर्न गाउँ नै उल्टिएर आएको थियो। तामाङ सेलोको भाकामा गीत र नृत्य हेरेपछि त झन उत्साहित भए गाउँले। भीडको अघिल्तिरपट्टि उसका आवारा आमा बसेका रहेछन्। उसले निकै बेरपछि देखी। भाइ त ठुलै भइसकेछ क्यारे, उसले भीडमा चिन्न सकेकी थिएन। छन चाहिँ ऊ त्यही थियो। उसको आवा उत्तेजनामा बेला बेला जुरुक्क उठ्थे। उसले सोची, आवा पनि बुढा भएछन्,
राजा काट्न जान्छु भन्थे, हेर कस्तो बुढा भइसकेछन्। कार्यक्रम सकिन साथ मेन्दोले आबा आमा र भाइलाई भेटी। त्यो पारिवारिक भेट संवेदनाले भरिएको थियो। पल्लवीले पनि आँसु थम्न सकिन। दिग्विजय मुसु मुसु हाँस्दै त्यो दृश्य हेर्दै थिए। सबैभन्दा विस्मयकारी घटना त अनि पो घट्यो। उसकी दिदी सर्कसबाट फिर्ता भएकी रहेछ। आमाले आँखाभरि आँसु लिएर दिदी बहिनीको परिचय गराइदिइन्। मेन्दोले छक्क परेर दिदीलाई हेरी। बेमोजसित दुब्लाएकी, ओठमा रातो लिपस्टिक लगाएकी, जिन्सको पाइन्ट र रातो भेस्ट पटक्कै नसुहाएको, ओठमा अजीबको मुस्कान तर अनुहार भावविहीन। उसले गाउँका सबै चीजप्रति असन्तुष्टि व्यक्त गरी र जे गरेर खाए खाउला तर सहेरै जान्छु भनेर मुख बिगारी। नेपाली पनि हिन्दी लवजमा बोल्थी, कहिले काहीँ त पुरै वाक्य नै हिन्दीमा। साँझ दिग्विजयलाई पनि उसैको घरमा निम्ता थियो। खाना खाने क्रममा दोर्जेको प्रसङ्ग उठ्यो। दोर्जे हिजो आज यतै छ भन्ने सूचना दिग्विजयले पाइसकेकै थिए, तर ऊ के गर्दैछ उनलाई थाहा थिएन। आवाले प्रसङ्ग उठ्ने बित्तिकै भने, ए दोर्जे यतै गाउँमै छ, हिजो घर गएको थियो रे, सोनामले भन्थ्यो, उसलाई भेट्न सकिन्छ। नभन्दै भोलिपल्ट आवाले मेन्दोलाई दोर्जे भएको ठाउँमा पुर्याइदिए। सैलुङको खण्डहरमा कुहिरोको बाक्लो पर्दाले छेकिएर दोर्जेको सेना बसेको रहेछ। दिग्विजय आफै जान खोजेका थिए, तर मेन्दोले आफै जाने जिकिर गरी उसलाई जान दिएन। बरु पल्लवी साथै गएकी थिए। मेन्दो र पल्लवी निशस्त्र थिए, तर दोर्जेले सशस्त्र ताम्सालिङ सेनाको घेराबन्दीमै कुरा गर्न चाह्यो। निशाना ताकिरहे जस्ता उसका आँखा। जातैले पाएको थियो आधुनिक अभिमन्युले यी आँखा, लडाकु आँखा, मानव हरदम निशानामा ताक्छन्। केन्द्रबाट दायाँ बायाँ साँकुरिएका बाक्लो ढक्कनका बीचमा छलङ्ग कालो नानी अहिले जहाँ सपनाहरू एकत्रित भएर ओइलाएका छन्। उदास अनुहारमा थुप्रै असफल आकांक्षाका डोब छन्, जसरी झरिसकेको फूलको डाँठमा खिन्न डोब हुन्छ। मेन्दोका आँखा अनायसै उसलाई निहाल्न पुग्थे। नियन्त्रण गर्दा गर्दै खोजमा निस्केको गोताखोर झैं, विक्षिप्त लडाकुको झैं कलेवरमा ऊ झोक्राइरहेको थियो। लामो तर नसङ्गालिएको कपाल